नमस्कार सबैजनालाई आज मैले आ, मुख गनाउने समस्या ब्याड माउथ अर्डर अथवा ह्यारिटसिस भनिन्छ टेक्निकल टर्ममा यसबारेमा कुरा गर्दैछु मुख गनाउने समस्या आ, प्राय हुने चाहिँ दाँतको समस्या कारणले पनि हुन्छ है जिब्रोमाको कारणले अथवा टन्सिलमा भएको कारण धेरै कारणले हुनसक्छ होइन त्यो कारणबारे पनि म छुट्टै कुरा गर्छु धेरैलाई हुन्छ मुख गनाउने के समस्या केही हदसम्म होइन तर कसै कसैलाई अलिक धेरै नै हुन्छ है सामान्य भन्दा अलिक अलिक धेरै नै हुन्छ मुख यस्तो ठाउँ हो जुन चाहिँ अब हामीले खाने सबै कुरा यहीँ खाइयो होइन धेरै खुल्ला भइरहेको हुन्छ हावामा भएका जिमाडुहरू पनि पस्ने भए होइन ब्याक्टेरियाहरू हुन्छ एरोबिक एनरोबिक ब्याक्टेरियाहरू फङ्गसहरू दुनियाँ जीवहरू मसिना आँखाले नदेखिन देख्न नसकिने भाइरसहरू दुनियाँ मुखमा चाहिँ यो ब्रिडिङ ग्राउन्डै जस्तो हुन्छ कि दुनियाँ कुरा खाइन्छ पनि नि ती जीवाणुहरू कारणले पनि मुखमा गन्ध आउनु छ आउँछ प्राय एनरोबिक ब्याक्टेरिया कारणले हुन्छ होइन त्यसको बारे म कुरा गर्छु कारणहरूको कुरा गर्दै जाँदाखेरि मुख्यतया मुख्यत दाँतको समस्याले दाँतको जसको चाहिँ दाँत किरालेखाएको भन्छ नि अथवा पाल परेको जसको फिलिङ गर्नु पर्छ त्यस्तो उनीहरूको धेरैको चाहिँ दाँत मुख बनाउने समस्या हुन्छ कतिलाई आफूलाई महसुस होला कतिलाई नहोला होइन अनि गिजाको समस्या हुनु हुनेलाई पनि धेरैलाई हुन्छ कसै कसैलाई त टन्सिलमा समस्या टन्सिल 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 भन्छ उनीहरूले टन्सिलाइटिस टन्सिल सुनिने समस्याहरू भइरहेको केसहरू पनि हुन्छ किनकि टन्सिल मैले यसको बारेमा भिडियो पनि पोस्ट गरेको छु हेर्नु होला मैले अहिलेसम्म हेर्नु भएको छैन भने टन्सिलमा त्यो छित्रछिछिछिछिछिछिछिछिछिछित्र परेको ठाउँमा भागमा त्यो खानेकुराहरू अड्किन्छन् कि अनि अड्केर अनि लामो समय त्यहीँ ब्याक्टेरिया डिकम्पोज भएर कुहिएर बाक्कै बस्दा कुहिनु हो डिकम्पोज भन्नु खोजेको त्यसै गन्दा आउने गर्छ है एकतिर मुख गनाउँछ भने अर्कोतिर गएर टन्सिल्स सुनिने अनि टन्सिलाइटिस हुने अरू समस्या त्यो छुट्टै हुन्छ है अहिले मुख गनाउने कुरा मात्रै गर्दैछु यहाँ र अर्को कारण भनेको एसिड रिफ्लक्सको कारणले भने कसै कसैलाई मैले एसिड रिफ्लक्सको बारेमा अथवा नेपालीमा ग्यास्ट्रिक भन्छौँ त्यो कारणले पनि मुख गराउँछ है राति सुत्दाखेरि भित्र भएको त्यो एसिड फर्केर माथि आएर मुखसम्मै आउने कसैको त गाजै आउने हुन्छ बिहान उठ्दाखेरि अथवा राति पनि गाजै आउने है अथवा बाहिर नआए पनि मुखमा माथिसम्म मात्रै भएर आए पनि त्यसको कारणले पनि हुनसक्छ र कसैको एकदम मुख ड्राई हुने एकदम सुक्खा हुने रोगै हुन्छ होइन सोग्रिन सिन्ड्रोम भन्छौँ अथवा जुन सुकाहरूले मुख अलिक अलिक धेरै सामान्य हुँदा अलिक अलिक बढी ड्राई हुने कारणले पनि गनाउने समस्या हुन्छ है यो प्राय मैले भने जिमाणु धेरै किसिमका जी जिवाडुहरू मसिन आँखाले देख्न नसकिने मुखमा हुन्छन् होइन तीमध्ये सबैभन्दा बढी समस्या त्यो गनाउने समस्या दिन्छ एनारोबिक ब्याक्टेरिया भन्ने हो है ब्याक्टेरिया पनि धेरै किसिमको हुन्छन् एनारोबिक भनेको अक्सिजन नचाहिने के है त्यो बाहिरी त सतहमा बस्नु नपर्ने अक्सिजन लिनु नपर्ने भित्रै लुकेर भित्रै लुकेर बसेर पनि अथवा अक्सिजन बिना पनि बाँच्न सक्ने त्यस्ताले चाहिँ दु दिन्छ चा। गन्न गन् गनाउने समस्या त्यसले बढी हुन्छ है एनारोबिक ब्याक्टेरिया अब कसरी प्रि प्रिभेन्ट गर्ने भन्दा सबभन्दा पहिलो कुरा चाहिँ प्रत्येक साल चाहिँ डेन्टिस्टसँग डेन्टिस्टकोमा भेट्नुपर्छ भिजिट गर्नुपर्छ तपाईँलाई दागमा समस्या होस् नहोस् गिजामा समस्या होस् नहोस् मुखमा समस्या होस् नहोस् डेन्टिस्टकोमा एक प्र सालमा एकपल्ट जानुपर्ने हुन्छ हाम्रो नेपालीको बानी छैन है त्यो त्यो मध्ये म पनि पर्छु है हाम्रो बानी छैन क्या डेन्टिस्टकोमा जाने समस्या नभइकन चाहिँ हुन त डाक्टरकोमा जाने बानी छैन है तर समस्या नभएको डेन्टिस्टको कोही जाँदै जाँदैन है मुख डेन्टिस्टकोमा गइरहनु पर्छ किन भन्दाखेरि शरीरमा अन्य धेरै किसिमका रोग रोगहरू अथवा मुख घाँटी अथवा मुख भित्रका रोगहरू चाहिँ बढी हुनुभन्दा अगाडि नै सिभियर हुनुभन्दा अगाडि नै मैले नेपाली ठ्याक्कै शब्द प्रयोग गर्न आएन मलाई यहाँ डेन्टिस्ट चाहिँ पहिल्यै पत्ता लगाउन सक्छन् किनकि उनीहरू मुख पुरा राम्रोसँग हेरेका हुन्छ नि त ठुलले है तर डेन्टिस्टकोमा एक सालमा एकचोटि जानुहोस् है नेपालमा सस्तो पनि छ क्या विदेशमा अलि महँगो पर्छ ओके अलिक सस्तो पनि छ नेपालमा डेन्टल भिजिट प्रत्येक सालमा एकपल्ट जानुपर्छ है तपाईँलाई मुखमा समस्या होस् नहोस् दाँतमा समस्या नहोस् नहोस् है अनि त्यो डेन्टल केयर गऱ्यो भने पनि धेरै समाधान हुन्छ है त नम्बर वान डेन्टिस्टसँग भिजिट गर्नुहोस् नम्बर टू दाँत माझ्ने त सामान्य कुरा थाहा भएको दिनको दुईपटक है खास गरी दिनको दुईपटकमा एउटा त बिहान उठ्ने बित्तिकै भयो अफकोर्स है अर्को चाहिँ सुत्नभन्दा अगाडि सुत्नुभन्दा अगाडि दाँत ब्रस क्लिन बनायो भने अब रातभरिमा जिवाडु मुखमा अहिले हुन्छ नि त्यो हुर्किएर बढेर मुखैभरि हुन्छ उनलाई तर समय लाग्यो नि एकछिन क्लिन गरिदिएपछि है बेलुकी सुत्दाखेरि क्लिन गरेछ भने त्यसै त दिनभरिको जिवाणुहरू मुखमा हुन्छ कति कुरा खाइन्छ कति हावाबाट छिरिया हुन्छ कति पानीबाट हुन्छ मुखै भरिसके हुन्छ रातभरि दस बाह्र घन्टा आठ दस घन्टा झन् ब्रिड हुन पायो भने हुर्किन पायो भने झन् त्यसले बिहान उठ्दा झन् घनाउने समस्या हुन्छ ओके त्यही भएर दुईपटक दाँत माझ्ने दाँत माझ्ने जस्तो टुथपेस्ट प्रयोग गरेको हुन्छ कुनै कुनै टुथपेस्टमा अलिकति अलिक राम्रो क्वालिटी हाले अलि एन्टागेन्टिभाइटिस दुनियाँ नाम गरेको हुन्छ तर गनाउने समस्याको लागि जस्तो टुथपेस्ट भयो नि हुन्छ रेकमेन्डेड होला अमेला कमर्सियल होला होइन दिनको दुईपटक गर्ने राइट अनि ब्रस छ नि त्यो टुथ त्यो यही एउटा लामो समय प्रयोग गरिरहनु हुँदैन क्या त्यो ब्रसहरू त्यहाँ हुँदासम्म घोटिरहनु हुँदैन त्यो दुई तिन महिनामा अब दाँतको समस्या चार एभ्री थ्री टु फोर मन्थ्स भन्छु मैले सबैले चेन्ज गर्नुपर्छ है तर यो द मुख गनाउने समस्या अथवा दाँत र गिजाको समस्या अथवा जिब्रो अथवा मुखको समस्या जुनसुकै छ उनीहरूले दुई तिन महिनामा चेन्ज गरिराख्नुपर्छ ओके म म म आफैले पनि घरमा नै लिएर लिएर आएको एक दर्जनै लिएर राख्छु राइट त गर्नुपर्छ ओके बरु हुन त सस बरु सस्तो किन्ने है अन्त ब्रस राम्रो खाले साइज राम्रो भयो के अरे क्वालिटीको भयो अलि राम्रोसँग ब्रस गरेर मिल्छ सजिलो हुन्छ दातलाई पनि सजिलो हुन्छ नि त डेन्टिस्टले सिकाउँछन् त्यस्तो कुरा त होइन तर बरु सस्तो होस् पटक पटक चेन्ज गर्नुहोस् ओके अर्को बेकिङ सोडाको प्रयोग गर्ने हुन्छ नि मैले बेकिङ सोडा भनिरहेको छु गत भिडियोहरूमा खाना पकाउने सोडा हुन्छ नि बेकिङ सोडा त्यो त्यत्तिकै मोलेर हातले गरे नै हुन्छ नभए ब्रस त्यत्तिकै मोले गरे नि भयो होइन भने कसैले तेलमा प्रयोग गर्छन् अलिभ अलिभलहरूमा अन्त नेपालमा अलिभ अलिभल पाइन्न तोरीको तेलमा तर सबैभन्दा राम्रो जुन रेगुलर टुथपेस्टमा हो नि टुथपेस्टमा थोरै टुथपेस्ट लियो अनि बेकिङ सोडा हालेर गर्ने त्यसले जीवाणुहरू प्राय त्यो एसिडिक इन्भाइरोमा हुर्किन्छन् कि दाँत किराले खाने भन्ने पनि अब त्यही इन्भाइरोमेन्ट गएर हुने हो त्यो त्यसले त्यो इन्भाइरोमेन्ट रोक्छ त्यो यदि बेकिङ सोडाले हप्तामा दुई तिनपल्टसम्म प्रयोग गर्यो भने है दिनौ प्रयोग गरेर अझै राम्रो सकिन्छ भने बेकिङ सोडा राइट अर्को आर फ्लस गर्ने दाँतको बिचमा तपाईँ कति चलन छ फ्लस गर्ने होइन स्ट्रिङ लिएर होइन नि पाउँछ फ्लस गरेँ दाँतको बिचमा अरू अरू त ब्रस गरिन्छ होइन ब्रस गर्दा तलमाथि गर्नुपर्छ नि यसरी है तपाईँलाई थाहा छ नि यसरी होइन कि यसरी गर्नुपर्छ नि ब्रस राइट अरू ल फ्लस पनि गर्नुपर्छ दाँतको बिचमा त्यो केही खानेकुरा मसिनो एकदमै झप्पै आँखाले हेर्दा न नदेखिए पनि मसिनो अड्केछ भने त्यही कुहिएर त्यही ब्याक्टेरिया जीवाणुहरू हुर्किएर त्यसलाई डिकम्पोज गरेर अनि समस्या त्यहीँबाट आउने हो कि राइट के हुनु भएन खानेकुरा के अड्किनु भएन राइट अर्को तपाईँ त्यो जिब्रो अलिअलि लेट्ठिएको हुन्छ नि त्यो रातो अब क्लिन छ भन्दा ठिक छ कसै कसैलाई लेट्ठिने क्या अलिकति हुन्छ नि अलमोस्ट कलरै सेतै रङ लगाइदिए जस्तो हुन्छ नि बाक्लो यति त्यस्तो समस्या छ भने हुन्छ नि पहिला त कुन रोग हो कुनै एउटा शरीरमा कुनै रोगको कारणले छ कि अथवा हुन्छ नि फङ्गल इन्फेक्सन छ कि क्या क्यानिटाइटिस कैन, के छ अब त्यो डक्टरकोमा गएर उपचार पनि गर्नुपर्ने हुन्छ त्यत्तिकै पनि लेट्ठिने अरू समस्या त्यत्तिकै छ भने अरू कुनै रोग नभएको कारणले जिब्रोमा पनि ब्रस गर्ने चलन छ चा, है डेन्टिस्टले चाहिँ रेकमेन्ड गर्दैनन् है अब कसै नहुनु भन्दा जिब्रो पनि ब्रस गर्दा चाहिँ हुन्छ अर्को डेन्टिस्टले के रेकमेन्ड गर्छन् त एउटा स्क्रेपर किन्न पाइन्छ कि है यसरी तानेर त्यो स्क्रेपर हुन्छ टङ स्क्रेपर है गुगल गर्दै नै हुन्छ तपाईँले मैले भने बुझ्नु बुझ्नुहुने टङ स्क्रेपरले तानेर चाहिँ क्लिन गर्ने त्यो पनि गर्दा हुन्छ हप्तामा दुई तिन पटक एटलिस्ट है यदि तपाईँको मुख गनाउने समस्या छ भने त्यो मैले सरी बेला फेरि रिपिट गर्न थालेँ त्यो टङ स्क्रेबर गर्दा अथवा ब्रस गर्दा फाइदा के हुन्छ एउटा त ब्रस एउटा त त्यो बाहिर क्लिन गर्न काम गऱ्यो यदि क्लिन हुन्छ भने होइन अर्को के हुन्छ भन्दाखेरि त्यो ए मैले एनारोबिक ब्याक्टेरिया भने नि जुनलाई चाहिँ अक्सिजन चाहिँदैन भित्र लुकेर बस्छ है बाहिरी सतहमा हुनुपर्दैन भित्र लुकेर बसेको हुन्छ अनि त्यसले झन् गनाउने समस्या ल्याउँछ भने नि त्यो ब्रस गरिदिँदा अथवा चाहिँ त्यो स्क्रेब गर्दाखेरि त्यो हाम्रो टेस्ट बढो हुन्छ नि मसिनो जिब्रोको यो खुल्ने काम गर्छ कि ओपन गरिदिने काम गर्छ कि है त्यसो भएपछि त्यो अलिक एयरभित्र छिर्यो भने पनि त्यो ब्याक्टेरियालाई हुर्कन गाह्रो हुन्छ एउटा लजिक त्यो पनि हो ओके धेरै लजिकहरूमध्ये राइट अर्को चाहिँ माउथ माउथवास प्रयोग गर्ने यदि तपाईँ यहाँ विदेशमा हुन्छ भने तपाईँले माउथवास प्रशस्तै प्रयोग गर्नुहुन्छ होला है विदेशतिर धेरै चलन छ माउथ माउथवास प्रयोग गर्ने माउथ माउथवासकै कारणले हुन त विभिन्न किसिमका हुन्छन् थोरै अलिकति माउथवासले मुख कुल गरेर फाल्ने त्यही कारणले चाहिँ जीवाणु नै मर्छ भने त होइन है तर अलिकति क्लिन गराउनु भयो मुख हल्का र गन्ध चाहिँ कम गर्छ यदि तपाईँको गनाउने समस्या छ भने दिउँसोतिर है बिहान ब्रस गरिन्छ बेलुका ब्रस गरिन्छ दिउँसो तर दिउँसोतिर त्यो कुल्ला गर्ने अब तपाईँ अफिसतिर काम गर्नुहुन्छ भने अफिसमै अब बाथरुमहरू मैलाहरू राख्ने क्या किनेर लगाएर है कतिले त्यसो गर्नुपर्ने हुन्छ अब पकेटमा ल्याए लिएर ल्याउ लान ल्याउनु गर्न मिलेन होइन पल्टा किनेर वहीँ अफिसमै राख्ने है अथवा जहाँ काम गर्छ उहीँ राख्ने दिउँसो त्यो दिउँसो प्रयोग गर्ने खास गरी माउथवास ओके अब धेरै प्रयोग गर्न पनि हुँदैन फेरि अलिकति त्यो अलिकति कस्तो हुन्छ नि फ्लेभर दुनियाँ फ्लेभर हुन्छ कसैलाई मन परेर दिनको दुई पटक तिनपटक चारपटकसम्म प्रयोग गरिदिने पनि हुन्छन् त्यो धेरै प्रयोग गर्दाखेरि त्यसले फेरि मुखले अलिक ड्राई गराउने र अरू समस्या ल्याउन सक्छ है दिनको एटलिस्ट चाहिँ प्रयोग गर्दा हुन्छ र अर्को चुरोट खाना बन्द गर्नुपर्छ है टोबाको टिप खानोबाकोहरू खानलन छैन त्यो बन्द गर्न पऱ्यो है डिप टोबाकोलाई नेपालीमा के भन्छ मैले हो बिर्सिङ होइन सम्झने भाउला चुरुड खान रोक्नु पऱ्यो है ती कुराहरूले मुखको त्यो ओरल म्युक्सा भित्रको हुन्छ नि त्यसलाई पनि अलिकति असर गरे हुन्छ है अर्को सलाइबा प्रोडक्सन र स सलाइबाको जुन चाहिँ इफेक्ट हो राम्रो इफेक्ट त्यसलाई पनि कम गराएको हुन्छ र अल्कोहल रक्सी पनि अलिक कम गर्नुपर्छ है यदि तपाईँलाई गनाउने समस्या भइसकेको छ भने रक्सी त धेरै नखाएको राम्रो सबैले है तर खास मुख गराउने समस्या छ भने रक्सी पनिमा कट डाउन गर्नु पर्यो राइट अर्को अझै मुख्य महत्त्वपूर्ण कुरा के भने यु अलवेज स्टे हेल्प टु स्टे हाइड्रेटेड के पानी त प्रशस्त पिउनुपर्छ है अनि मुख ड्राई भयो भने चाहिँ गनाउने समस्या हुन्छ यदि तपाईँलाई खास गरी कहिले मुख गनाएको याद लाग्छ कहिले गनाएको छैन जस्तो लाग्छ भने तपाईँको याद गर्नुहोस् तपाईँको मुख सुक्खा भएको बेलामा बढी गनाउने गर्छ राइट त्यही भएर पानी प्रशस्त त पिउनु पर्यो नै पानी प्रशस्त पिउनु पर्यो भन्दैमा फेरि बिहान दुई लिटर एक लिटर खाइदिने दिउँसो एक लिटर बेलुका एक लिटर गरेर त्यो लिटर त पुग्यो है कसैले घद घ पिउने हुन्छ नि त्यो ठिकै छ शरीरलाई पुग्यो तर मुख चाहिँ अलि वेट गराइराख्नु पर्ने हुन्छ कि मुख ट्राई गर्नु दिनु तर थोर थोरै थोर थोरै थो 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 पनि बिजुझानी पिउनु पऱ्यो है अर्को सलाइवा प्रोडक्सन इन्क्रिज गर्नुपर्छ खास गरी कसैको मुख सुक्खा हुने समस्या छ भने त्यो सलाइवा इन्क्रिज गर्नलाई त्यो सुगरलेस क्यान्डी सुगर चिनी नभएको क्यान्डीहरू खाने अथवा कागती मिसिएको अथवा केही फ्लेभर मिसिएको छ भने त्यो एकदमै थुक आयो भन्छौँ नि हामीले है त्यो खाने बित्तिकै यस्तो सलाए वा हुने हो त्यस्तो क्यान्डी खाने है होइन भने घरमा आफैले बनाए नि हुन्छ विदेशतिर त घरमा आफै बनाउँछन् नि त कतिले है त्यही त हो चिनी अब चिनी सकेसम्म प्रयोग नगर्नु भन्छु कि मैले तर थोरै चिनी अथवा अनि अनि मिन्टहरू प्रयोग गरेर लेमनहरू प्रयोग गरेर आफै बनाउँदै नै हुन्छ सानो पिस ठुलोबाट खानु जरुरी भएन नि त त्यो मसिनो पिस मुखमा राखिरहने ड्राई बनाएर त्यसले गर्दा सलाई वा प्रड्युस भइरहन्छ कि मुखबाट है त्यो मुखमा स्टिमुलेट भयो भने मुख गनाउने समस्या पनि कम हुन्छ राइट ल द लास्ट बट नट लिस्ट खानेकुराहरू पनि ध्यान दिनुपर्छ है धेरै खानुपर्ने कुराहरू चाहिँ गाजरहरू यस्तो सुक्खा के अरे र के नपकाइएको कुराहरू दिउँसोतिर स्न्याकको रूपमा गाजर सेलरी भन्ने हुन्छ विदेशतिर ने, सेलरीलाई नेपालीमा के भन्छ मैले पत्ता लगाउन सकिँदैन इफ यु गाइज नो इट यु प्लिज राइट बिलो देयर ओके सिइएलआरवाई सेलरीलाई नेपालीमा के भन्छ मैले पत्ता लाउन सकिनँ ओके डायटिङ गर्ने प्रयोग गर्छन् त्यो राम्रो डाइट गर्नेले है तर त्यो दाँतको लागि मुखको लागि गिजाको लागि पनि एकदमै राम्रो हुन्छ सेलरी राइट र स्याउ खाने है स्याउका पोल साइजहरू दिनमा पटक पटक खाने र गाजरहरू खाने मैले भनेँ होइन क्युक्रमहरू खाने ओके मुख गराउनलाई अब त्यो लसुन पियाजहरूले मुख अलिकति गन्ध ल्याउँछ नि है खाने हो भने मुख खुल्ला गर्नु पऱ्यो त्यसपछि हो खास बास्ता माउथवास अहिले मैले भनेँ माउथवास युज गरेँ एन्ड त्यति नै भने मैले आज फेरि रिकेप गर्न चाहेँ डेन्टिस्टकोमा जाने एभ्री इयर है समस्या होस् नहोस् ब्रस दिनको दुई पटक बेड टाइममा अलवेज बेकिङ अनि ब्रस पटक पटक चेन्ज गर्ने कम्तीमा दुई तिन महिनामा है बेकिङ सोडाको प्रयोग गर्ने फ्लस गर्ने अनि त्यो स्क्रब गरेर फाल्ने भने चुरोट नखाने है टोबाको डिप टोबाको युज नगर्ने खैनी बल्ल सम्झेँ मैले खैनी नखाने है अनि रक्सी बन्द कम गर्ने पानी धेरै खाने सिपन पनि दिउँसु घरि अनि क्यान्डीहरू खाने सुगरलेस क्यान्डी आफै घरमा बनाउने हुन्छ भने मैले होइन खास गरी त्यो अलिक थुक अलिक आउने खाले कि सलाइमा प्रोडक्सन हुने खाले क्यान्डी खाना गुलियो भन्न खोजे आएन मैले कसरी अलिअलि कागती जस्तो फ्लेभर भएको लेमन ल्वाङहरू ल्वाङ चोहरू चपाउँदै हुन्छ है र खानेकुराहरूमा सेलेरीहरू अनि गाजरहरू काँक्रोहरू स्याउहरू धेरै खाने राइट द्यासल र केही दिनमा म फेरि अरू छुट्टै टपिक लिएर आउँछु थ्याङ्क यू अल इफ यु क्यान प्लिज डु सेयर दिस यसलाई सेयर गर्नु होला ओके सी यू